सत्य सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह। मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नारीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन राष्ट्र सेवा अनि मानव सेवा प्रति समर्पित व्यक्तित्व नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य। जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ। जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। दर्शकबिन नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। हामीले यस अगाडि पनि उद्घोष गरेका थियौँ कि यहाँहरूले पनि यस्तै हामीले संवाद गर्ने विषय त्योभन्दा बाहिरका विषयमा प्रश्न राख्न सक्नुहुन्छ। रमेश नेपाल भन्ने नाममा फेसबुकमा सर्च गरेर त्यहाँबाट इनबक्समा पठाउनु पनि सक्नुहुन्छ। टिकाराम यात्री भन्ने नाममा पनि तपाईँले सर्च गरेर त्यो नाममा इनबक्समा पनि पठाउन सक्नुहुन्छ। युट्युबमा हाम्रा सामग्री सन्दर्भहरू क्रमगत रूपमा हेर्न सकिने सुविधा त छँदैछ। JEEBAN BIGYAN टेलिफोन नम्बर हामी यही क्रममा पनि दिइरहेका छौँ। त्यही मध्येको एउटा प्रश्न, पूजा विधि के हुनसक्छ भनेर। सम्भवतः उहाँले जान्न खोज्नुभएको चाहिँ मन्दिरमा गएर गरिने पूजा, अक्षता अथवा नैवेद्य के सामग्री लानुपर्छ, फुल कसरी चढाउने, मन्दिरलाई कसरी ढोक्ने भन्ने विधिको सन्दर्भको चर्चा गर्नुभएको होला। हामी त्यसमा त गर्छौँ नै, त्योभन्दा अलिक गहिरो ध्यानलाई पूजासँग कसरी एकाकार गर्न सकिन्छ, किनभने वास्तविक पूजा त मनको स्वच्छताका लागि गर्ने होला, एकाकारको लागि गर्ने होला, आत्माको परमात्मासँगको अन्तरसम्बन्ध कायम होस् भन्नका लागि गर्ने होला। त्यसैले त्यो पूजा विधिका विषयमा संवाद गर्छौँ जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु स्वागत छ। धन्यवाद। पूजा के हो? पूजा यो प्रेमको उत्सर्ग हो, भक्तिको पराकाष्ठा हो। यति धेरै प्रेम, यति धेरै भक्ति भयो नि, अब के गर्नु त, के गरौँ के गरौँ, अरू काम केही भएन। के गरेर व्यक्त हुँ त, अब व्यक्त त हुनु पऱ्यो, मेरो भित्रको भक्ति व्यक्त हुनु पऱ्यो नि, प्रेम व्यक्त हुनु पऱ्यो, पूजामा व्यक्त भइदियो, व्यक्तिले पूजा गर्न थाल्यो। यो प्रेम यसलाई पूजालाई सिधै पूजा के हो भन्ने हो भने यो भक्तिको पराकाष्ठा, भक्तिको उत्सर्ग, अन्तिम भक्ति व्यक्त हुने बाटो, भक्ति फुल्यो फक्रियो पूजा बन्यो, त्यति नै भन्न सकिन्छ। बिहान र बेलुका हामीले घरमा गरिने अनुष्ठान चाहिँ हरेक धर्मावलम्बीले, त्यो पनि जब उमेर ढल्किँदै जान्छ तब घरको मुलीले अझ महिलाले त्यो पूजा अनुष्ठान गर्नुपर्छ भन्ने ठानिन्छ। त्यो चाहिँ त्यो परम्परालाई विरासतलाई धानेको होला, बिहान बत्ती प्रज्वलन गर्ने इष्टदेवको अथवा आफ्ना दिवंगत भएका पात्रहरूलाई त्यहाँ राखेर उनीहरूलाई पुज्ने, समर्पण भाव व्यक्त गर्ने, घन्टा बजाउने, यो पूजाबाट त्यहाँ तपाईँले भनेको पराकाष्ठामा पुग्न सकिन्छ। यो पूजा अब केबाट पूजा प्रेरित छ भन्ने हेर्नुपर्छ। अब यदि प्रेमबाट भक्तिबाट प्रेरित थियो पूजा भने चाहिँ यो पराकाष्ठामा पुग्न सकिन्थ्यो होला, तर हाम्रो मोहबाट प्रेरित छ, लोभबाट प्रेरित छ, त्यसैले हाम्रो पूजा लोभमै सीमित छ। अब अहिले सामान्य हेर्नुहुन्छ भने मन्दिरमा गएर पूजा गरे पनि, घरमा पूजा गरे पनि, केही माग्नको लागि, केही पाउनको लागि भगवान्ले दिन्छन्, राम्रो गर्छन् भनेर पूजा गरिन्छ, गरेन भने दण्ड दिन्छन्, डर पनि छ, गर्यो भने राम्रो गर्छन्, लोभ पनि छ। लोभ र डरको कारणले यसको आधारमा हामीले पूजा गरेका छौँ। त्यति मात्रै होइन, केही अनिष्ट भयो, मनमा केही अवसाद भयो, नराम्रो खराब सपना देखियो अथवा सबै कुरा बिग्रियो भने मात्रै अब त पूजापाठमै लाग्नुपर्छ कि क्या, मन्दिरमा जानुपर्छ कि क्या, भाकल चढाउनुपर्छ कि क्या, अथवा अलिक ठुलो काम गर्न खोज्दैछ भने पनि त्यहाँ त्यसको त्यो राम्रो होस् भन्नका लागि
हुँदाहुँदा त्यो देश नै त्यो मनोविज्ञानमा छ. प्लेन किनेर आयो अथवा प्रधानमन्त्रीको कुर्सीमा आसीन हुन आँटो भने त्यो पूजा गर्नुपर्छ भन्ने, ठुलो घर ठड्याउन आँटो भने शिलान्यास त्यो पनि पूजा, ती सबै स्वार्थ प्रेरित भयो नि त. स्वार्थ प्रेरित छन्, पूजा हाम्रा स्वार्थ प्रेरित छन्, ठिक छ, त्यो पनि राम्रो छ, हुनुपर्छ. किनभने भगवान्ले भन्नुभएको छ, तिमी जुन रूपमा भज्छौ म त्यही रूपमा आउँछु. स्वार्थको रूपमा भज्दाखेरि पनि भगवान् स्वार्थकै रूपमा पनि पूर्ति गर्दिन आउँछ. हाम्रा केही स्वार्थहरू पूर्ति हुन्छन्, हामीले जुन मनोआकाङ्क्षा लिएर पूजा गर्छौँ नि त्यसले पनि हाम्रो स्वार्थ पूर्ति हुन्छ. किन पूर्ति हुन्छ भने हाम्रो चेतना अत्यन्तै शक्तिशाली छ, हाम्रो भाव विचार अत्यन्तै शक्तिशाली छ. आज मैले भगवान्को पूजा गरेँ, भगवान्बाट मलाई यो प्राप्त हुन्छ, यो हुन्छ भन्ने सोच, यो सोचले हुन्छ नै. यो सोच यति महत्त्वपूर्ण छ कि जस्तो सोच हुन्छ त्यस्तो स्थिति बिस्तार बन्दै जान्छ, त्यो हदसम्म यो पूजा महत्त्वपूर्ण छ. यसमा पनि फेरि के देखिन्छ, अहिले हामीले घरमा हेर्ने हो भने चाहिँ अब यो पूजामा, प्रार्थनामा अथवा भक्तिमा धार्मिक चाहिँ महिलाहरू मात्रै बढी देखिन्छ. अब काहीँ कथा प्रवचनहरू भएको छ भने पनि महिलाको सङ्ख्या बढी हुन्छ, सुन्ने व्यक्ति महिला हुन्छन्. र घरको पूजापाठ पनि पहिला पहिला चाहिँ त्यस्तो थिएन, यो शालिग्रामको पूजा महिलाहरूले गर्नु हुँदैन भन्ने परम्परा थियो. र त्यो शालिग्रामको पूजा गर्नको लागि पनि पुरुषहरू पूजा कोठामा जानै पर्थ्यो, र कुनै पनि दिन शालिग्रामको पूजा गर्नै पर्छ, शालिग्रामलाई पूजा नगरिकन त्यत्तिकै छोड्नुहुन्न भन्ने परम्परा थियो. त्यस कारण त्यो मान्यता अनुसार लोग्ने मानिसहरू पनि पूजामा जान्थे. अहिले त्यस्तो छैन, अब शालिग्राम पूजा गर्ने परम्परा पनि कम हुँदै गयो. अब अहिले चाहिँ तस्विर राखेको छ या मूर्ति राखेको छ, जे पनि राखेको छ, पूजा गर्छन् महिलाहरूले गर्छन्, महिलाहरू मात्रै पूजामा अग्रसर छन्. यो चाहिँ किन त्यस्तो भयो, धार्मिक चाहिँ महिला मात्रै हुन् कि क्या हो भन्ने लाग्छ अहिले, अरू चाहिँ पुरुषहरू चाहिँ अधार्मिक हुन् कि? व्रतको अनुष्ठानको सबै कुरा गर्नुपर्ने महिलाकै विरासतले धान्ने हो कि? हो त, अहिले त धर्म महिलाले त धान्या छ, पूजा गर्यो, प्रार्थना गर्यो, या बाहिर चाहिँ कथाहरू इत्यादि हुन्छन् त्यहाँ जाने, कुनै पनि अनुष्ठान गर्ने, व्रत बस्ने सबै काम महिलाले गर्छन्. घरमा अहिले हामीले हेरौँ न, महिलाहरू जति व्रत बस्छन् पुरुष बस्दैनन्. महिलाहरू कहिले आइतबार भनेको छ, सोमबार भनेको छ, मङ्गलबार, सबै बार व्रत बस्छन्. र अहिले हामीले हेर्ने हो भने महिलाको तुलनामा पुरुषहरूको सङ्ख्या कम छ, व्रत बस्ने धेरै नै कम छ, महिलाहरूको उच्च प्रतिशत हुन्छ व्रत बस्नेमा. यसको ठ्याक्कै डाइरेक्टली प्रपोर्सनल छ कि छैन त थाहा छैन, त्यो देखासेखीका कारणले पनि बस्या होला, फल्नु दिन बस्यो भने फल्नु इष्टदेवलाई रिजाउन सकिन्छ भन्ने पनि होला. तर त्यति हुँदा हुँदै पनि त्यसको सकारात्मक प्रतिफल के हो भने नेपालमा सरदर आयु पुरुषको तुलनामा महिलाको निकै बढी छ, सम्भवतः त्यसको त्यो डाइरेक्ट प्रत्यक्ष सम्बन्ध त्यो भयो होला. बिल्कुल, महिलाहरू सामान्यतया पुरुषहरूभन्दा कम चिन्तित पनि हुन्छन्, उनीहरूलाई एकैछिन चिन्तामा गए फेरि एकछिनपछि बिर्सिन्छन्, आफ्नो काममा लागिहाल्छन्. अब यसको यो धार्मिक हुनु कति फाइदा रहेछ भने यो चिन्ताबाट मान्छे मुक्त हुँदो रहेछ. कि किन मुक्त हुन्छ भने यो पूजा गर्ने मान्छेलाई भगवान् मान्ने मान्छे र नमान्ने मान्छेमा अलिकति फरक हुन्छ, नास्तिक र आस्तिकमा फरक छ. नास्तिकले चाहिँ जम्मै जिम्मेवारी आफैले लिनुपर्छ, मेरो केही काम बिग्रियो भने पनि मैले गरेर बिग्रियो, आफैले बोझ लिनुपर्छ, र भोलि बिग्रिन्छ भन्ने डर पनि आफैलाई छ, किनभने उसले मैले गर्छु भन्ने भाव छ. जसले पूजा गर्छ, भगवान्माथि भरोसा गरेको छ, उसलाई चाहिँ के हुँदो रहेछ भने भगवान् छ नि त, मैले काम बिगारेँ भने पनि सम्हाल्ने भगवान् छ, हे भगवान् मैले ठिक तरिकाले गरेको छु, अब बाँकी तिम्रो जिम्मा है, एउटा अभिभावक भएको अनुभव गर्छ. भगवान्लाई उसले आफ्नो अभिभावक बनाउँछ, केही अप्ठ्यारो पर्यो भने मेरो दुःख सुख हेर्ने भगवान् छ, उसले हेर्छ. यो भरोसाले मनमा बोझ कम गर्छ, चिन्ता कम गर्छ, तनाव कम गर्छ. यसले गर्दाखेरि स्वाभाविक रूपमा उसको आयु बढ्छ, किनभने आयु खाने, हाम्रो स्वास्थ्य बिगार्ने तनाव हो, चिन्ता हो. अहिले मानिसले यो पूजापाठ केही होइन, धर्म कर्म केही होइन भनेर छोडेर हिँड्छन्, यसको विज्ञानलाई नबुझेको कारणले. नास्तिक हुनुभन्दा आस्तिक हुनु स्वास्थ्यको, विशेष गरेर मानसिक स्वास्थ्यको हिसाबले हेर्ने हो भने कैयौँ गुणा बढी फाइदाजनक छ. आफ्नो स्वास्थ्य जसले राम्रो गर्छ त्यसलाई सम्हाल्नु पऱ्यो कि परेन, समाउनु पऱ्यो कि परेन, यो त आफ्नो लागि हो नि, अरूको लागि होइन. त
त्यसैले पूजा गर्ने मानिसले एउटा अभिभावक पाउँछ, उसले भगवान्लाई अभिभावक बनायो, केही अप्ठ्यारो पर्दा मेरो भगवान् छ उसले हेरिहाल्छ नि, मलाई केको चिन्ता, ऊ ढुक्क हुन्छ। तर जसले भगवान्मा भरोसा गर्दैन उसको कोही अभिभावक छैन, उसले भरोसा गर्ने योग्य व्यक्ति देख्दैन, पाउँदै पाउँदैन कोही पनि, र पुरै जिम्मेवारी आफूमा हुन्छ, अतिरिक्त मानसिक दबावमा पर्छ र यो व्यक्ति चिन्तामा जान्छ, तनावमा जान्छ र अन्ततोगत यो मानसिक समस्यामा जान्छ। किनभने केही कुरामा तृप्ति नै हुँदैन, जे गर्यो काममा सफलता छ तृप्ति छैन, सम्पत्तिमा सफलता छ तृप्ति छैन, पदमा सफलता छ तृप्ति छैन, प्रतिष्ठामा सफलता छ तृप्ति छैन, यौन आकाङ्क्षा पूर्ति गरेको छ तृप्ति छैन, आहार विहारमा आफूले खोजे जस्तो खान पाएछ त्यही पनि तृप्ति छैन, कहाँ छ त तृप्ति, भड्किरहेको छ। तृप्ति छैन, किन छैन भने भरोसा छैन। हामी आफू हेरौँ न, हाम्रो घरमा बुवा आमा हुनुहुन्छ, सबै कुरा बुवा आमाले सम्हालेको छ भने कहीँ बिग्रियो भने पनि हामी बुवा आमाको अगाडि जान्छौँ, गल्ती भयो भने रुन्छौँ, यस्तो यस्तो भयो, आफ्नो दुःख पोख्छौँ, आफ्नो दुःख पोख्न पाइयो भने हल्का हुन्छ। अनि भरोसा एउटा हुन्छ, मेरो बुवा आमा छँदैछन् नि, बिग्रिहाल्यो भने सम्हाल्ने छन् नि त, उनीहरूले गर्छन्। अभिभावक हुने बित्तिकै टाउकोमा भारी पर्दैन, त्यही भएर भन्ने गरिन्छ नि, आफ्नो टाउकोमा परेपछि देख्लास् होइन, अहिले त बुवा आमाको टाउकोमा खेल्न पाएछस् अनि त खु मस्ती गरेछस्, बाउको होटल आमाको लज, आफ्नो टाउका आमाको होटल बाउको लज भन्ने आहान यसैले पर्या होला, आफ्नो टाउका पर्छ नि अनि हेर्छस् भन्छन् नि, यो आफ्नो टाउकामा परुन्जेलसम्म व्यक्ति एकदमै भारी अनुभव गरिसकेका हुन्छ। त्यसैले यो आफ्नो टाउको बोझ अलिकति हल्का गरौँ, त्यही भएर भगवान् निर्मित भएको, भगवान्को निर्माण भएको हो। यो सन्दर्भलाई हामी अझै जोडौँला। आज हामी पूजा विधिको विषय, हामी जुन विधि भने पनि त्यसमा फेरि दर्शनतिर पुगिहाल्छौँ, किनभने सबै कुरा काहीँ न काहीँ दर्शनसँग जोडिएको हुन्छ होला। पूजा भन्ने बित्तिकै कस्तो अक्षता चाहिन्छ, कस्तो फुल चाहिन्छ, नैवेद्य कस्तो चाहिन्छ, धुप कतिवटा बाल्नु पर्ला, कुसको टुक्रो के चाहिन्छ भन्ने ठान्नुभयो होला, त्यो त होला, त्यो पनि आवश्यक विषय हो, तर त्योभन्दा गहिरो विषयमा हामी संवाद गर्छौँ। यो क्रम अझै जारी छ, हामी सँगै रहनु होला। पुनः स्वागत छ पूजा अनुष्ठान अथवा ध्यानको एउटा माध्यम विधिका विषयमा संवाद गरिरहेका छौँ। पुनः स्वागत छ, धन्यवाद। अब त्यो विधिकै विषयमा पनि कुरा गरौँ न, जस्तो हामीले मान्ने प्रतिमूर्ति त्यो मन्दिरको होस्, घरमा प्रतिस्थापन गरेको होस् अथवा मनमा प्रतिस्थापित गरेको होस्, त्यसलाई कसरी पूजा गर्ने? अब यसमा हामी जाउँ, त्योभन्दा पहिला अघि हामीले एउटा प्रश्न उठाएका थियौँ, यो धार्मिक चाहिँ महिलाहरू मात्रै किन भएको त, महिलाहरूले मात्रै अभिभावक बनायो, पुरुषले चाहिँ बनाएनन्, पुरुषहरू सामान्यतया महिलाभन्दा कम पुरुषले बनायो भनौँ, पुरुष धार्मिक छन् तर कम छन्, महिलाको तुलनामा कम भएको देखिन्छ। यो किन हुन्छ त, किन हुन्छ भने महिलाहरू बढी मोहबाट ग्रसित हुन्छन्, महिलाहरूलाई जति परिवारको आफ्नो सम्पत्तिको संरक्षणको या अरू पाउने इच्छा जसरी हुन्छ, आफ्नो छोराछोरीको श्रीमानको आफ्नो परिवारको हित बढी चिताउने पुरुषहरूमा त्यस्तो हुँदैन, अलिकति यहाँ पुरुषहरू बेपरवाह हुन्छन्, अलिक मनमौजी अलिक बिन्दास हुन्छ, भए पनि होस् नभए नहोस् हे जेसुकै होस् भन्ने हुन्छ। महिलाहरू अत्यन्तै सजग हुन्छन् आफ्नो परिवारप्रति, र परिवारको भलाइ जे गर्दा हुन्छ त्यो काममा महिलाहरू अग्रसर हुन्छन्। र सामान्यतया के देखिन्छ भने भगवान्ले परिवारको सबै शान्ति भनौँ न, शान्ति उन्नति प्रगति सबै भगवान्को आशीर्वादबाट हुन्छ, भगवान्को आराधना ध्यान पूजा पाठबाट यो भाग सबै परिवारको व्यवस्थापन राम्रो हुन्छ भन्ने भित्र मनमा गढेको छ नि, अनि त्यसलाई चाहिँ उनीहरूले मूर्त रूप दिन्छन्, त्यसलाई बाहिर प्रकट गराउँछन्, र मूल उद्देश्य उनीहरूको के हुन्छ भने आफ्नो परिवारको राम्रो होस् त्यसको लागि पूजा गरेका हुन्छन्। अनि पूजा गर्नुको पछाडिको मूल स्वार्थ आफ्नो परिवारप्रतिको मोह हो, यो मोह महिलाहरूमा पुरुषमा भन्दा बढी हुन्छ, त्यस कारण यो मोहबाट प्रेरित भएर पूजा गरेका हुन्छन्, र महिलाहरू बढी धार्मिक देखिनुको कारण यही हो। बढी धार्मिक यसको अर्थ के हो भने बढी मोहमा महिलाहरू छन्, त्यसकारण त्यो विधिको विषयमा, अब त्यो विधिमा पनि रुचि राख्नु भएको छ कतिपय दर्शकले चाहिँ। अब हामी जाउँ पूजा विधि, पूजा विधि चाहिँ के हो त, हामी मन्दिरमा गएर भगवान्को पूजा गर्छौँ,
अब मन्दिरमा जानु भगवानको पूजा गर्नु अत्यन्तै उपयोगी छ मैले भने एउटा भरोसा जन्मिन्छ भगवानप्रति र यो भरोसाले हाम्रो जीवनलाई सहज बनाउँछ सरल बनाउँछ अलिकति बोझ हल्का गर्छ र हामी मानसिक शान्तिमा जान्छौँ एक प्रकारको आनन्दमा जान्छौँ तर मन्दिरको भगवानलाई पूजा गर्दाको एउटा बेफाइदा पनि के छ भने मन्दिरमा पूजा गरेको जुन बेलामा आफ्नो खुट्टा लागुन्जेलसम्म त हिँड्न सकुन्जेल त मन्दिरमा जाने मन्दिरमा गएर भगवान्को पूजा गर्ने ठिक छ जुन दिन खुट्टा लागेन हिँड्न सकिएन त्यो बेलामा के गर्ने त अप्ठ्यारो पऱ्यो कि परेन अब हिँड्न आफू सकिन्न मन्दिर घरमा आउँदैन आफू मन्दिर जान सकिन्न यो अवस्थामा के गर्ने एउटा अत्यन्तै असहज स्थिति बन्न सक्छ त्यसको लागि मन्दिर आफ्नो घरमा निर्माण हुनुपर्छ घरमै मन्दिर छ भने त सहज हो नि जतिखेर चाह्यो त्यतिखेर भगवान्को दर्शन गर्न पाइयो भगवान्को पूजा गर्न पाइयो आराधना गर्न पाइयो जुन भगवान् अन्तिम क्षणमा आफूलाई चाहिन्छ त्यो भगवान् घरमा छ भने भगवान्बाट आफू कहिल्यै टाढा हुनु परेन भगवान्लाई घरमा राख्ने तर घरमा पूजा कोठा बनाउँदाखेरि पनि त पछि हिँड्न सकिएन सधैँ पूजा कोठामा जान सकिन्न आफू बिस्तारमै परियो उठ्न सकिएन के गर्ने होइन त्योभन्दा पनि भगवान्लाई नजिक ल्याउनुपर्छ भगवान् मन भगवान्को मन्दिर आफ्नो मनमा स्थापना गर्ने आफ्नो मनलाई चाहिँ मन्दिर बनाउने यहाँबाट पूजा सुरु हुन्छ यसले पुरै जीवनलाई रूपान्तरित गर्छ तपाईँले बाहिरको मन्दिरमा पूजा गर्नुभयो यसले चाहिँ अलिकति लोभ बढाउने अलिकति एउटा भरोसा बढाउने यतिसम्म चाहिँ हुनसक्छ अलिकति लोभ पूर्ति भयो अब फेरि पनि पूर्ति गर्छन् भन्ने आश हुन्छ र आशले भरोसा जगाइदिन्छ युटसम्म ठिक छ तर आफ्नो हृदयमा मन्दिर बनाउनु भयो आफ्नो हृदयमा भगवान्को प्रतिष्ठा गर्नुभयो प्राण प्रतिष्ठा भनिन्छ नि प्राण प्रतिष्ठा भनेको आफ्नो प्राणमा भगवान्लाई प्रतिष्ठापित गर्नु आफ्नो प्राणमा लिएर आउनु भगवान्लाई प्राण बनाउनु आफ्नो श्वासमा भगवान्लाई एकाकार गर्नु यो प्राण प्रतिष्ठा हो तर भनिन्छ बाहिर मूर्ति लिएर आएर पूजा गरेर अनुष्ठानहरू गरेर आज हामीले मन्दिरमा भगवान्को प्राण प्रतिष्ठा गरियो आजदेखि मन्दिरमा भगवान् जीवन्त भए भन्ने हाम्रो बाहिर संस्कार छ परिपाटी छ होइन प्राण प्रतिष्ठा आफ्नो प्राणमा हुनुपर्छ त्यो पनि गर्नुपर्ला त्यो सामूहिकताका लागि त्यो एउटा संस्कारका लागि संस्कृतिका लागि एउटा उत्सव र उल्लासका लागि पनि होला र त्यसैले पनि त्यो मनभित्रको मन्दिरको प्राण प्रतिष्ठा भनेर सम्भवतः महाकवि लक्ष्मीप्रसाद देवकोटाले त्यो बोध गरेरै यात्री कवितामा कुन मन्दिरमा जान्छौ यात्री कुन मन्दिरमा जाने हो कुन मन्दिरमा पूजा गर्ने साथ कसोरी लाने हो भनेर त्यही बोध भएरै भने होला बिल्कुल महाकवि लक्ष्मीप्रसाद देवकोटालाई यो अनुभूति थियो उहाँले यो दूरीलाई अनुभव गर्नुभएको थियो भगवान्लाई टाढा राख्ने होइन बाबु भगवान्लाई मनमा राख नजिक राख र मनमा भगवान् छ भने सबै कुरा राम्रो हुन्छ त्यही भएर हामी भन्छौँ नि यसको मनमा हरि रहेछ यसको मनमा हरि रहन्छ जसको मनमा हरि छ यो व्यक्ति कोमल हुन्छ प्रेमल हुन्छ भन्ने मान्यता छ त्यसकारण आफ्नो मनमा हरि हुनुपर्छ मन मन्दिर बन्नुपर्छ ठिक छ बाहिरको मन्दिर अत्यन्तै उपयोगी छ मैले भने बाहिरको मन्दिर अनुपयोगी छ त्यो नबनाउनु त्यहाँ पूजा गर्न नजानु भन्न खोजे बिल्कुल होइन त्यो पनि गर्ने साथसाथमा भगवान् मन्दिरमा सजाउने यहाँ थोरै ध्यानको विधि हामी प्रयोग गरौँ यसमा पनि तीन पटक लामो र गहिरो श्वास लिने पुरा श्वास लिने पुरा श्वास छोड्ने तीन पटक स्थिर रहने हामी पूजा विधिमा जाँदैछौँ आँखा बन्द गर्ने बन्द आँखाले आफूलाई मनपर्ने इष्टदेव आफूलाई मनपर्ने भगवान् आफूलाई मनपर्ने कुनै व्यक्ति गुरु जो पनि हुनसक्छ जसलाई सम्झने भित्रकै हृदय गदगद हुन्छ भाव विह्वल हुन्छ प्रेमल हुन्छ हृदय भक्तिको धारा बगेर आउँछ त्यस्तो ईश्वर भगवान् जसलाई मन पराइन्छ आफूले त्यो छवि त्यो चित्रलाई आँखा बन्द गरेर देखिने आकाशमा स्थापित गर्ने त्यो चित्रको अनुभव त्यो स्वरूपको अनुभूति गर्ने र त्यो स्वरूपलाई बिस्तारै आफ्नो हृदयमा लिएर आउने नजिक नजिक आएको अनुभव तपाईँले जुन छवि बनाउनु भएको छ आफ्नो ईश्वरको आफ्नो भगवान्को त्यो छविलाई नजिक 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 लिएर आउने र आफ्नो हृदयमा भित्र आएको अनुभव गर्ने आफ्नो हृदयमा भगवान्लाई सजाउने
आफ्नो हृदयमा आफ्नो प्राणमा प्रतिष्ठापित गर्ने, यो हो प्राण प्रतिष्ठा। आफ्नो हृदयमा भगवान्लाई यहाँ स्थापित गरिसकेपछि, आफ्नो हृदयलाई आफ्नो मनलाई मन्दिर बनाइसकेपछि, श्वास भित्र गयो, श्वास बाहिर गयो, श्वासको अनुभव गर्ने, अब श्वासमा केन्द्रित हुने, भित्र श्वास जान्छ, मेरो भगवान्लाई मेरो श्वासले नुहाइदियो, पुरै भगवान्, भगवान्को विग्रह, भगवान्को छवि, भगवान्को तस्विर नुहाइदियो मेरो श्वासले, भित्र जाँदा श्वास बाहिर जान्छ, मेरो भगवान्लाई नुहाएको तीर्थ, मेरो भगवान्लाई नुहाएको श्वास, यो श्वासको गङ्गा, यो विराट श्वासको महासागरमा बाहिर गयो र पुरै श्वासलाई पवित्र बनायो, सबै श्वासलाई राम्रो बनायो, किनभने हामी श्वासको महासागरमा डुबेका छौँ। अझ यसो गरे पनि भयो, जस्तो हामीले गर्दै गरेको कुरा तुरुन्तै छोड्नुपर्छ, छोडौँ भन्ने पनि होइन, त्यो गर्यो भने फेरि त्यो पुनर्जागरण मात्रै नै विनिर्माण नै होला, त्यो जुन आफूले मनपर्ने आफ्नो चाहेको अथवा आफ्नो इष्ट देवता छ, आफ्नो ईश्वर, आफ्नो भगवान्, आफ्नो त्यो मानस भगवान् छ, त्यसलाई मनमा सजाउने भने जस्तै त्यसको तस्बिर पनि राख्ने, राखिरहेको छ भने पनि ठिक छ, पूजा कोठा अथवा एउटा कुनु छ अथवा घरमै सानो मन्दिर जस्तो बनाएछ भने पनि त्यहाँ बसेर पनि त्यो त्यो भौतिक कुरा त छँदैछ, तर त्यसको अनुभूति त्यसकै अगाडि बसेर मनभित्र गऱ्यो भने त्यो दुइटा झन् आनन्द भयो नि। बिल्कुल, बाहिर मन्दिर नभइकन भित्र फेरि बनाउन अप्ठ्यारो हुन्छ नि त, छवि बनाउन अप्ठ्यारो हुन्छ, त्यही भएर त हाम्रा अग्रज, हाम्रा ऋषिहरूले बाहिर मन्दिर बनाए नि, तर भित्रको जे हुन्छ नि त्यसको बाहिर प्रतीकात्मक रूपमा बनाए। बाहिरको मन्दिर मैले अघि नै भने उपयोगी छ, प्रयोग गर्दा हुन्छ, बाहिरको मन्दिरमा प्रयोग गरेका छैन भने भित्रको मन्दिरमा जान कठिन हुन्छ, त्यही भएर धर्मको पहिलो श्रेणीको रूपमा मन्दिरलाई लिइन्छ, मन्दिरबाट अध्यात्म धर्म सुरु हुन्छ र आफूमा प्रवेश गर्नुपर्छ। मन्दिरमा पूजा गरेर मात्रै चुप लागेर बसेर चाहिँ हुँदैन, अब माथि जानु पऱ्यो नि, अगाडि बढ्नु पऱ्यो, अगाडि बढेर हृदयसम्म आउनुपर्छ, बाहिर पनि मन्दिर होस्, भित्र पनि मन्दिर होस्, आफ्नो मनमा आफ्नो ईश्वरलाई धारण गर्ने, आफ्नो भगवान्लाई धारण गर्ने र मन आफ्नो प्राणमा धारण गर्ने, प्राणमा प्रतिष्ठापित गर्ने आफ्नो भगवान्लाई, भित्र श्वास जान्छ, मेरो भगवान्लाई श्वासले नुहाइदियो र यो श्वास फेरि बाहिर गयो, यो श्वासको महासागरमा मिसियो, हामी यो श्वासको महासागरमा डुबेका छौँ, श्वासै श्वासको महासागरमा पौडी खेलिरहेका छौँ, त्यसैले यो श्वास भित्र जान्छ, भगवान्लाई नुहाउँछ, यो श्वास बाहिर जान्छ, यो श्वासको महासागरलाई पवित्र बनाउँछ, यो पवित्रताको अनुभूति गर्ने, पवित्रताको अनुभूतिको श्वास साथमा श्वास छोड्ने, पवित्रताको अनुभूतिको साथमा भित्र श्वास लिने र आफ्नो भगवान्लाई नुहाइदिने, यसरी निरन्तर 15 मिनटसम्म श्वासमा ध्यान दिने र सधैँ, यदि यो हामीले वर्षौँदेखि गरिरहेछौँ भने अब यो रूपमा गरियो भने त्यसको प्रभाव नै छुट्टै हुन्छ। यसले मानिसको जीवनलाई यति छिटो रूपान्तरण गर्छ, गरेर हेरौँ कहाँबाट कहाँ पुग्छ व्यक्ति, जब भित्र श्वास जान्छ आफ्नो भगवान्लाई नुहाइदिन्छ, बाहिर श्वास जान्छ पुरै ब्रह्माण्डलाई उसको श्वासले पवित्र बनाउँछ, यो अनुभूतिको साथमा आफ्नो हृदयलाई मन आफ्नो मनलाई मन्दिर बनाउन सक्यौँ भने यो मन्दिरबाट भगवान् कहिल्यै अलग हुँदैन र मेरो अन्तिम क्षणमा पनि म मन्दिर जान सक्दिनँ र पनि मेरो मनमा भगवान् हुन्छ र सदा सदा म मेरो भगवान्को दर्शन गरिरहन सक्छु, भगवान्बाट म कहिल्यै अलग हुनु पर्दैन। मेरो शरीर अलिक अलग होला, पार्थिव शरीर, तर भगवान्सँगै, भगवान् मेरो साथमा रहन्छ, शरीर होस् या नहोस्, किनभने मैले मेरो भगवान्लाई शरीरमा राखेको हो र शरीरभन्दा पनि गहिरो चेतनामा मेरो प्राणमा राखेको, मेरो प्राण गयो, प्राणको साथमा भगवान् पनि गयो, साथै रहन्छ, यहाँ भगवान्लाई स्थापित गर्नुपर्छ, यहाँ भगवान्लाई राख्नुपर्छ, आफ्नो भगवान्लाई आफ्नो मनमा, आफ्नो मनमा मनलाई मन्दिर बनाउने र मनमा राख्नुपर्छ र यसरी 15 मिनटसम्म निरन्तर श्वास गयो आयो यसको अनुभव गरिसकेपछि बाँकी 15 मिनट चुपचाप बस्ने, अब केही नगर्ने, अब हृदयमा भगवान् छ त्यो पनि ठिक, छैन त्यो पनि ठिक, आउँदै जाँदै गरेको श्वासमा ध्यान गयो त्यो पनि ठिक, गएन त्यो पनि ठिक,
आनन्द आएको छ, मन गदगद भएको छ, त्यो पनि ठिक भएन, त्यो पनि ठिक, जे हुन्छ होस् सर्वस्वीकृति, सबै कुरालाई समान रूपमा लिने, यसले हाम्रो चित्तलाई फैलाउँछ, अब विराट बनाउँछ र हामीलाई बिस्तारै के लाग्न थाल्छ भने भगवान् मेरो हितभित्रको हृदयको भगवान् फैलिँदैछ, मेरो हृदय विराट बन्दैछ, यति ठुलो बन्यो मेरो मन्दिर, मेरो मनको मन्दिर यति ठुलो बन्यो कि सारा ब्रह्माण्डलाई मेरो मनले ढाक्यो, अथवा सारा ब्रह्माण्डमा म फैलिएको छु, अथवा म भित्र सारा ब्रह्माण्ड फैलिएको छ, म फैलिँदैछु, सुरुमा म फैलिँदैछु, मेरो हृदय फैलिँदैछ, मेरो मन विराट हुँदैछ, सारा संसारलाई मेरो मन मन्दिरले ढाक्यो, त्यसपछि जे देख्छौँ भगवान् जस्तो लाग्छ, कुनै जीव देख्यौँ, प्राणी देख्यौँ, वस्तुहरू देख्यौँ, जे देखे पनि भगवान् लाग्छ, अब सर्वत्र भगवान् देखिन्छ र सबैप्रति प्रेमभाव उत्पन्न हुन्छ, सबैप्रति भक्तिभाव उत्पन्न हुन्छ, यहाँबाट पराभक्ति घटित हुन्छ र मानिसको उद्देश्य हो पराभक्तिमा पुग्नु, यो अन्तिम आफ्नो प्रेमको भक्तिको उत्कर्षमा पुग्नु, यहाँसम्म पूजाले लिएर जान्छ र यो पूजा गर्ने विधिमा हामी जानुपर्छ, बाहिरको मात्रै विधि होइन, आफ्नो श्वासको माध्यमबाट हृदयको भगवान्लाई पूजा गर्ने विधिमा प्रवेश गर्नुपर्छ। कतिपयले त त्यस्तो गरी पनि रहन्छन्, त्यही पूजा विधिमा पनि एकदमै पूजा गर्दा गर्दै आफै अश्रुधारा झारेर आनन्दसँग त्यो त्यो विराटता अनुभूति गर्ने पनि हुन्छन्। समय सम्वादका लागि धन्यवाद यहाँलाई। यहाँलाई पनि धेरै धेरै धन्यवाद। आजको श्रृङ्खलामा हामीले पूजा, पूजा विधि, ध्यान र त्यो पूजाले प्रकारान्तरले हामीलाई अहम् ब्रह्मास्मिसम्म पुर्याउने, सबै ब्रह्माण्ड म र मनै ब्रह्माण्ड भन्ने अनुभूतिसम्म पनि पुर्याउन सक्छ यदि सही रूपमा तन्मय सहित लयपूर्वक गरियो भने। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै, आज्ञा दिनुहोस्। नमस्कार। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू, चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान। आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको संगम जीवन विज्ञान, सनातन र नवीनतमको संगम जीवन विज्ञान।